उसको नाम कसैलाई थाहा छैन। इतिहासले उसको नाम लेखेन, तर उसको कामले संसार बदलियो। ऊ एउटी सानी केटी थिई, 10-12 वर्षकी। अचानक एक दिन उसको गाउँमा शत्रुहरूले आक्रमण गरे, घरहरू जले, मानिसहरू मरे र त्यो सानी केटीलाई बन्धक बनाएर लगे। उसले आफ्नो परिवारलाई बिदाई गर्ने र आफ्नो गाउँलाई अन्तिम पटक फर्केर हेर्ने मौका समेत पाएन। उसलाई अर्को देश लगे र अर्को देश पुगेपछि एउटा ठुलो घरमा दासीको रूपमा काम गर्न राखियो। मालिकको नाम थियो नामन, एक शक्तिशाली सेनापति। त्यही सेनापतिका सेनाहरूले उसको गाउँ ध्वस्त बनाएका थिए। आफ्नो घर लुटाउने, मान्छेको घरमा काम गर्नु, रुनु र गुनासो गर्ने पनि ठाउँ नहुनु उसलाई धेरै दुःखको जीवन थियो। र पनि त्यो केटीको मनमा रिस, गुनासो, बदला मालिकप्रति केही पनि थिएन। त्यहाँ बस्दै जाँदा उसले एक दिन थाहा पाए नामनलाई एउटा निको नहुने रोग छ, छालाको रोग, जसको कुनै उपाय थिएन। त्यही नामन जसले उसलाई दास बनाएर ल्याएको थियो। त्यो थाहा पाएपछि उसले मेरो देश चलाउने पापीलाई यस्तै हुनु पर्थ्यो, जे भयो राम्रै भयो, उनैका सैनिकको कारणले आज मेरो जीवन बर्बाद भयो भनेर कहिले भनिनन्। उसले मालिकनीलाई भनिन्, मेरो देशमा एकजना मान्छे हुनुहुन्छ, एलिसा, जसले हाम्रो मालिकलाई निको बनाउन सक्नुहुन्छ। त्यो एउटा सानो वाक्य थियो, तर त्यो वाक्यले नामनको जीवन बचायो। नामन गए, निको भए र एउटा घमण्डी सेनापति बदलिएर फर्किए। यो सबै सम्भव भयो किनभने एउटा सानी केटीले आफ्नो दुःखभन्दा ठुलो आफ्नो मन बनाए। उसले सबै कुरा गुमाएकी थिइन्, घर, परिवार, स्वतन्त्रता, तर उसले एउटा कुरा गुमाइनन्, राम्रो मन। उसँग न पैसा थियो न शक्ति थियो, तर उसका शब्दहरूले एउटा सेनापतिको जीवन बदले। र उसले संसारको सबैभन्दा गाह्रो काम गरे। जसले उसको घर जलाएको थियो उसैको घरमा मन खोलेर उसले सहयोग गरे। र तपाईलाई पनि कसैले दुःख दिइरहेको छ, तैपनि मन खुल्ला राख्नुहोस्। यही परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो शक्ति हो।